प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको स्रष्टाका सिर्जना मैत्री साप्ताहिक कार्यक्रम सरजाम र आजको बसाइमा पनि म असफल गौतम उपस्थित भइसकेको छु। विभिन्न स्रष्टा साधकहरूका सरजाम रूपी सिर्जनाहरू लिएर उपस्थित हुने क्रममा आजको बसाइमा पनि विभिन्न स्रष्टाहरूले हामीलाई माया गरेर पठाउनु भएका विभिन्न स्रष्टाहरूका सुन्दरतम सिर्जनालाई हामीले प्रस्तुत गर्दैछौँ। हरेक हप्ताको शनिबार बिहान 8:15 बजे सङ्घर्षमा कलमको यो अनलाइन संस्करण सक नेपालका माध्यमबाट प्रसारण हुँदै आएको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम यहाँलाई कस्तो लागिरहेको छ? सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनु होला र हाम्रा कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ टिप्पणी गर्न पनि नबिर्सनु। यदि कार्यक्रम तपाईँलाई राम्रो लाग्यो, मन पर्यो भनेदेखि एक सब्सक्राइब, एक कमेन्ट, एक सेयर गर्न नबिर्सनु होला, जसबाट हाम्रा आगामी कार्यक्रमहरूका बारेमा तपाईँलाई जानकारी प्राप्त गर्न सहज हुनेछ भन्ने हामीले ठानेका छौँ। अब कति पनि ढिलो नगरिकन आजको बसाइमा हामीले प्रस्तुत गर्ने सरजामहरूतर्फ लाग्छौँ। कविवर तेजनाथ घिमिरे जीवनको उत्तरार्धमा पनि सृजनशील स्रष्टाका रूपमा आफूलाई चिर परिचित गराइरहनु भएको छ। निरन्तर साधनामा लागिरहनु भएको छ। सुन्दरतम कविताहरू लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ। उमेरले 8 दशक पार गरिसक्नु भएका कविवर तेजनाथ घिमिरेका छोटा कविताहरू निकै प्रिय, लोकप्रिय, सबैका लागि लोकप्रिय देखिन्छन्। समसामयिक विषयमा केन्द्रित रहेर सटीक अभिव्यक्ति व्यक्त गर्न रुचाउनु हुने कविवर तेजनाथ घिमिरेको आज हामीले पोखरा फेरि भेट होला शीर्षकको सुन्दरतम कविता लिएर उपस्थित भएका छौँ। कसले कहाँ बुन्यो होला यस्तो माया जाल, छाती माछा पुछ्रे आँखै माछन् ताल। कसले कहाँ बुन्यो होला यस्तो माया जाल, छाती माछा पुछ्रे आँखै माछन् ताल। अनगिन्ती चुली बन्छन् तिमी मुस्कुराउँदा, अनगिन्ती चुली बन्छन् तिमी मुस्कुराउँदा। म बेहोस हुन्छु सधैँ तिम्रो याद आउँदा। जुरो भित्र लुकाउँछौ कल्पनाको देश, चिप्लिन्छन् दुवै हात सम्याउँदा केश। जुरो भित्र लुकाउँछौ कल्पनाको देश, चिप्लिन्छन् दुवै हात सम्याउँदा केश। ऐना हेर्छ ऐना हेरेसरी जुन बारम्बार, हेर्छ ऐना हेरेसरी जुन बारम्बार। आफ्नै आँखी झ्यालबाट तिम्रो अनुहार। हात माथि हात पर्दा हुन्छ कस्तो कस्तो, फुल पनि हुन्न प्रिय तिम्रो हात जस्तो। हात माथि हात पर्दा हुन्छ कस्तो कस्तो, फुल पनि हुन्न प्रिय तिम्रो हात जस्तो। छोए पनि पानी पानी हुन्छ मेरो छाती, सपनामा उडाएर कता लान्छौ राति। तिज आउँछ बोकाएर सम्झनाको भारी, ढकमक्क फुलिदिन्छ आफ्नै फुलबारी। तिज आउँछ बोकाएर सम्झनाको भारी, ढकमक्क फुलिदिन्छ आफ्नै फुलबारी। गाएका छन् गीत नाच्छन् सबै चेलीबेटी, तिम्रो अत्तो पत्तो छैन गयौ कता मेटी, गयौ बाटै मेटी। चिन्नु पर्छ चिनिएका हुन्छन् फेरि भेट, चिन्नु पर्छ चिनिएका हुन्छन् फेरि भेट। कल्पनामा छाड्नेलाई चाहिँदैन जेठ। चिन्नु पर्छ चिनिएका हुन्छन् फेरि भेट, कल्पनामा उड्नेलाई चाहिँदैन जेठ। विपनामा नआउने सपनामा आउँछन्, विपनामा नआउने सपनामा आउँछन्। मिठा मिठा परिकार उपहार ल्याउँछन्, वर्ष दिने मेला पनि यस्तै गरी आउँछन्। वर्ष दिने मेला पनि यस्तै आउँछन् घरमा। तिज आउँछ पुनर्मिलन हुन्छ यो घरमा। प्रत्येक वर्ष यसै गरी हुन्छ ठुलो मेला, छुटे पनि अर्को वर्ष फेरि भेट होला, छुटे पनि अर्को वर्ष फेरि भेट होला। कविवर तेजनाथ घिमिरेका यी सुन्दरतम छोटा कविताहरू पोखरा फेरि भेट होला शीर्षकका महिलाहरूको महान पर्व तीज आउँदैछ। तीजको पूर्व सन्ध्यामा यिनै सन्दर्भ बनाएर लेखिएको यो सुन्दरतम कविता, यी छोटा कविताहरू पोखरा फेरि भेट होला शीर्षकको कविवर तेजनाथ घिमिरेको सुन्दरतम कवितासँगै सरजामको आजको बसाइमा हामीले दैलो उगाडिसकेका छौँ।
प्रिय दर्शकबिन, तपाईँले यतिखेर सङ्घर्षमा कलमको यो अनलाइन संस्करण सक नेपालका माध्यमबाट स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामलाई हेर्दै हुनुहुन्छ र आजको बसाइमा सदाको शनिबार बिहान जस्तै गरेर म असफल गौतम उपस्थित हुन्छु। र यसै गरी अब छोटा कविताहरू आजको बसाइमा हामीले पोखरेली कविहरू, गजलकारहरू, गीतकारहरू, मुक्तकारहरूका छोटा छोटा सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ र बिम्ब कवि रमेश श्रेष्ठ नेपाली कविताका क्षेत्रमा हामीले उहाँलाई कविताका बादशाह भन्न रुचाउँछौँ। नेपाली कवितालाई मूल्यसँग तुलना गरेर कविताको मूल्य निर्धारण गरेर आफ्ना कविताहरूलाई टिकटमा कविता एकल कविता वाचन गरेर कयौं श्रृङ्खलाहरू, दर्जनौं श्रृङ्खलाहरूमा आफ्ना कविताहरू, बिम्बपरक कविताहरू प्रस्तुत गरिसक्नुभएका बिम्ब कवि रमेश श्रेष्ठ तिनै बिम्बात्मक कविताका कारण बिम्ब कवि उपनामले परिचित हुनुहुन्छ र सुन्दरतम कविताहरू लेख्नुहुन्छ र उहाँकै कविताका माध्यमबाट विभिन्न सङ्घ संस्थाहरूले आफ्नो अर्थोपार्जनको माध्यम बनाएका छन्। कतै विभिन्न संस्थाहरूले आर्थिक उपार्जनका लागि बिम्ब कवि रमेश श्रेष्ठको टिकटमा एकल कविता वाचन गरेका छन्। कतै अनाथ बालबालिकाहरूको लागि स्याहार सुसारका लागि टिकटमा एकल कविता वाचन गरेका छन्। यसरी विभिन्न सन्दर्भहरू पारेर अर्थोपार्जनका लागि रमेश श्रेष्ठका कविताहरू निकै रुचाइन्छन् र यस्ता सुन्दरतम कविता लेख्ने बिम्ब कवि रमेश श्रेष्ठका 3 टुक्रा कविता आजको बसाइमा हामीले प्रस्तुत गर्न सौभाग्य पाएका छौँ। रङ्ग, तिर्खाको रङ। खोलाले आफ्नै खुट्टा धोयो बगिरहेको पानीमा। यो तिर्खाको रङ शीर्षकको छोटो कविता हो। खोलाले आफ्नै खुट्टा धोयो बगिरहेको पानीमा, ओठमा हाँसो छ तर समुद्र तिर्खाको आँखाको नानीमा। खोलाले आफ्नै खुट्टा धोयो बगिरहेको पानीमा, ओठमा हाँसो छ तर समुद्र तिर्खाको आँखाको नानीमा। सपना देख्न सारङ्गी झै रेटे आफैले आफैलाई। सपना देख्न सारङ्गी झै रेटे आफैले आफैलाई। सपना देख्न सारङ्गी झै रेटे आफैले आफैलाई। निदमा पनि सपना रोयो मेरो जिन्दगानी। यो तिर्खाको रङ शीर्षकको छोटो कविता पछि यसै गरी अर्को छोटो कविता मायाको रङ। घाम बोकेर आएको बिहान जस्तो, कतै उदय सँगैको अवसान जस्तो। घाम बोकेर आएको बिहान जस्तो, कतै उदयसँग अवसान आए जस्तो। छलिरहेछ तिम्रो मायाको रङले, कमलको फूल रुँदै फुलेको रात र बगेको आँसुको चिहान जस्तो। र उहाँको अन्तिम छोटो कविता छ पीडाको रङ। रङ घोप्टिएर एकचोटि ताल जमेको अनुहार जस्तो। रङ घोप्टिएर एकचोटि ताल जमेको अनुहार जस्तो। त्यही अनुहारको जिब्रोमा लागेको अनौठो धार जस्तो। रङ घोप्टिएर एकचोटि ताल जमेको अनुहार जस्तो। त्यही अनुहारको जिब्रोमा लागेको अनौठो धार जस्तो। पीडाको रङ कस्तो कस्तो, कतै प्रार छेक्ने बार जस्तो, कतै छातीमा दागिएको प्रहार जस्तो। यो बिम्ब कवि रमेश श्रेष्ठका 3 टुक्रे कविता तिर्खाको रङ, मायाको रङ र पीडाको रङ शीर्षकै 3 कविताहरू हामीले प्रस्तुत गर्यौँ। प्रिय दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको स्रष्टाका सिर्जना मैत्री साप्ताहिक कार्यक्रम सरजाम र आजको बसाइमा पनि हामी उपस्थित भएका छौँ। हरेक हप्ताको शनिबार बिहान 8:15 बजे प्रसारण हुने यो कार्यक्रमलाई तपाईँहरूले निकै मन पराइदिनु भएको छ र त्यसैले गर्दा हामीलाई एकपछि अर्का श्रृङ्खलाहरू तयार गर्नका लागि हामीलाई हुटुटी उत्साह मिलिरहेको छ, जसका प्रति यहाँहरूप्रति आभार प्रकट गर्छौँ। यो तपाईँहरूकै कार्यक्रमहरू, तपाईँकै सिर्जनाले हामीले यो अवसर पाएका छौँ। र यसै गरी अब बसाइमा लोक किन्नरी हरिदेवी कोइराला नेपाली गीत सङ्गीतका क्षेत्रमा निकै सुपरिचित, चिरपरिचित नाम हो हरिदेवी कोइराला। र आजको बसाइमा हामीले उहाँको एउटा गीत प्रस्तुत गर्ने सौभाग्य पाएका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य हुनुहुन्छ अहिले
र उहाँको गीत कता टेकु उभिएको धरती फाट्यो बराई जिन्दगीले फुलसित काँडा साट्यो बराई कता टेकु उभिएको धरती फाट्यो बराई जिन्दगीले फुलसित काँडा साट्यो बराई कता टेकु उभिएको धरती फाट्यो बराई आँखाबाट अनगिन्ती झरे सपना आँखाबाट अनगिन्ती झरे सपना जिन्दगीले आफैलाई कस्तो ढाँट्यो बरै कता टेकु उभिएको धरती फाट्यो बरै धागो छिन्यो चङ्गा मात्रै उड्यो माथि माथि धागो छिन्यो चङ्गा मात्रै उड्यो माथि माथि धागो छिन्यो चङ्गा मात्रै उड्यो माथि माथि यस्तो कच्ची प्रीति डोरो कसले बाट्यो बरै धागो छिन्यो चङ्गा मात्रै उड्यो माथि माथि हृदयको मजेरीलाई छोप्यो अँधेरीले आफ्नो छाया आफैसित खस्न आँट्यो बरै कता टेकु उभिएको धरती फाट्यो बरै माया छोप्ने पछौरीले आँसु पुस्न पर्यो माया छोप्ने पछौरीले आँसु पुस्न पर्यो माया छोप्ने पछौरीले आँसु पुस्न पर्यो रुवाएर अधर्मीले नेटो काट्यो बरै कता टेकु उभिएको धरती फाट्यो बरै जिन्दगीले फुलसँग काँडा साट्यो जिन्दगीमा माया छोप्ने पछौरीले आँसु छोप्न परेपछि त्यो भन्दा विडम्बना के हुन सक्छ। यो सुन्दरतम गीतका लागि लोक किन्नरी रागे हरिदेवी कोइरालाज्यूप्रति आभार प्रकट गर्छौं र यसै गरी अबको बसाइमा अर्को गीत मोफस्सलमा बसेर सर्वाधिक गीतलाई संगीत भर्ने स्वर भर्न सफल स्रष्टा सुमन श्रापित सुन्दरतम गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक गजल लेख्नुहुन्छ। नेपाली वाङ्मयका लघु विधामा निकै क्रियाशील सुमन श्रापित मोफस्सलमा बसेर सर्वाधिक गीत रचना गर्ने र संगीत भर्ने स्रष्टा मध्येका स्रष्टा पर्नुहुन्छ र उहाँले आफ्ना गीतहरूको एकल गायन पनि प्रस्तुत गरिसक्नु भएको छ। आफ्ना सिर्जनाहरू आफूले सिर्जना गरेका सिर्जनाहरूको एकल गायन पनि पोखराको उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न गरिसक्नु भएको छ र यी सुन्दरतम गीत लेख्ने स्रष्टाका गीतलाई आजको विषयमा हामी प्रस्तुत गर्छौं। यही मन्दिरको ढुङ्गा तिमी पुच्छन् सबैले यही मन्दिरको ढुङ्गामा कुल्चन्छन् सबैले यही मन्दिरको ढुङ्गा तिमी पुच्छन् सबैले यही मन्दिरको ढुङ्गामा कुल्चन्छन् सबैले तिमीले भन्दा ठुलो चोट सहे फोडिदा तिमीले भन्दा ठुलो चोट सहे फोडिदा कुचिए छपनी झै भई कतै जोडिदा यही मन्दिरको ढुङ्गा तिमी पुच्छन् सबैले यही मन्दिरको ढुङ्गामा कुल्चन्छन् सबैले चोट सहेर मूर्ति भने हो भनेदेखि चोट सहेर मूर्ति भइने हो भनेदेखि सधैँ चोट सहेको छु कुल्चिँदा बेसी तिमी मूर्ति म छ पनि यही मन्दिरभित्र तिमी मूर्ति म छ पनि यही मन्दिरभित्र कोही कुल्चिनु कोही पुजिनु कस्तो विचित्र तिमी मूर्ति म छ पनि यही मन्दिरभित्र कोही कुल्चिनु कोही पुजिनु कस्तो विचित्र तिमी उस्तै म उस्तै के छ भिन्नता तिमी उस्तै म उस्तै के छ भिन्नता आफ्नो आफ्नो भाग्य सायद छैन खिन्नता यही मन्दिरको ढुङ्गा तिमी पुच्छन् सबै यही मन्दिरको ढुङ्गामा कुल्छन् सबै हो एउटै मन्दिरका ढुङ्गामा कसैलाई मूर्ति बनेर पुजिएका छन् र कोही छपनी बनेर कुल्चिएका छन् आखिर ढुङ्गा नै हो
जसले सहेर चोट सह्यो मूर्ति भइयो, जो चोट नसहेर फुट्यो ऊ छपनी भयो भन्ने भाव अभिव्यक्त भएको यो सुन्दरतम गीतका लागि सुमन श्रापेजीप्रति आभार व्यक्त गर्छु। र यसै गरी अबको बसाइमा प्रकाश त्रिपाठी विवशजी पोखरेली स्रष्टा सुन्दरतम गजल लेख्नुहुन्छ र उहाँको गजल अब अनुरोध गर्दा पनि खिस्याउनुहुन्छ म्याम, हिजो आज कुन्नी किन रिसाउनुहुन्छ म्याम। अनुरोध गर्दा पनि खिस्याउनुहुन्छ म्याम, हिजो आज कुन्नी किन रिसाउनुहुन्छ म्याम। अनुरोध गर्दा पनि खिस्याउनुहुन्छ म्याम। सातो जाला जस्तो हुन्छ आँखा तरी हेरेपछि, सातो जाला जस्तो हुन्छ आँखा तरी हेरेपछि, सातो जाला जस्तो हुन्छ आँखा तरी हेरेपछि, रिसमा चर्को डागो पनि मिसाउनुहुन्छ म्याम। अनुरोध गर्दा पनि खिस्याउनुहुन्छ म्याम। अब कामको हात सारो मैले खोज्नु पर्ने भयो, अब कामको हात सारो मैले खोज्नु पर्ने भयो, सकेसम्म काममा मात्रै पिसाउनुहुन्छ म्याम। अनुरोध गर्दा पनि खिस्याउनुहुन्छ म्याम। अन्तिम शेर छ, काँडाले चाहिँ च्वास्स च्वास्स घोच्ने मात्र कहाँ हो र, काँडाले चाहिँ च्वास्स च्वास्स घोच्ने मात्र कहाँ हो र, काँडाले चाहिँ च्वास्स च्वास्स घोच्ने मात्र कहाँ हो र, भित्र भित्रै डहन्दी बिसाउनुहुन्छ म्याम। अनुरोध गर्दा पनि खिस्याउनुहुन्छ म्याम, हिजो आज कुन्नी किन रिसाउनुहुन्छ म्याम। हो प्रकाश त्रिपाठी विवशजीकी म्याम हिजो आज खै किन रिसाउनुहुन्छ भन्ने यो म्यामसँग आफ्नी मायालुसँग हिजो आज खटपट हुन थालेपछिको सन्दर्भलाई अभिव्यक्त गरिएको यो सुन्दरतम गजलका लागि प्रकाश त्रिपाठी विवशजीप्रति आभार प्रकट गर्दछौँ। र यसै गरी अबको बसाइमा डाक्टर नारायण प्रसाद अधिकारीजीका केही मुक्तकहरू वायु जीवनको प्राण युवा प्राण समाजको, वायु जीवनको प्राण युवा प्राण समाजको महत्त्व उत्तिकै ठान्छु म युवा अनि वायुको, उल्ट्याइन्छन् हेरेमा युवा नै वायु भन्छन्, उल्ट्याइन्छन् हेरेमा युवा नै वायु भन्छन् र वायु शब्दको उल्टो युवा नै हुन आउँछन्। यो युवा र वायु शीर्षकको यो छोटो कविता पछि गाउँ सहर बसु सहरमै ठान्छु विकास हेर्न देशको, जाउँ कि गाउँमा ठान्छु विश्वास हेर्न देशको, बसु सहरमै ठान्छु विकास हेर्न देशको, गाउँ कि ठान्छु विश्वास हेर्न देशको, गाउँमा पाल्छन् गाई कुत्ता देखे लखेड्छन्, सहरमा पाल्छन् कुत्ता गाई देखे लखेड्छन्। समाज विशृङ्खल छ, गाउँमा गाई पाल्छन् कुकुर देखे धपाउँछन्, बजारमा गाई धपाउँछन् कुकुर पाल्छ, यस्तै संस्कार छ। अर्को छ साना चोर ठुला चोर, साना चोरहरू हुन्छन् घेरामा तारबारका, ठुला चोरहरू हुन्छन् घेरामा दरबारका, साना चोरहरू हुन्छन् घेरामा तरबारका, ठुला चोरहरू हुन्छन् घेरामा दरबारका, बस्छन् जेलखानामा साना चोरहरू जति, ठुला महलमा बस्छन् ठुला चोरहरू जति। यो देशमा चोरहरू ठुला महलमा बस्न थालेका छन्, साना चोरहरू मात्र जेलखानामा छन्। यसै गरी भोक लाग्दा म के खाउँ समस्या छ गरिबको, भोक लाग्न म के खाउँ समस्या छ अमिरको, भोक लाग्दा म के खाउँ समस्या छ गरिबको, भोक लाग्न म के खाउँ समस्या छ अमिरको, जति खाए अगाउन नेता र राष्ट्र सेवक, समस्या भोकको आज भन्दैछ अझ व्यापक। हो गरिबहरू भोक मेट्नका लागि के खाने हो भन्ने पीडा छ, र अमिरहरूलाई भोक नलागेर के खाए भोक लाग्ला भन्ने पीडा छ। समाज हेर्नुहोस् त कस्तो विस्तृत। यसै गरी मन्त्री निवास दिन्छ जो जनतालाई सबैभन्दा बढी दुःख, सबैभन्दा बढी जसले लिएको
देशको लिन्छ हुर्मत, दिन्छ जो जनतालाई सबैभन्दा बढी दुःख, सबैभन्दा बढी जसले देशको लिन्छ हुर्मत। अरूका देशमा त्यस्ता बस्छन् जेलखानामा, तर नेपालमा त्यस्ता बस्छन् मन्त्री निवासमा। मन्त्री निवास, यो देशको मन्त्री निवास यस्तै छ। यसै गरी अर्को छोटो कविता, भिखारी। जब मन्दिरमा जान्छु प्रभुको गर्न दर्शन, भिखारीहरूको देख्छु त्यहाँ अपार लाइन। जब मन्दिरमा जान्छु प्रभुको गर्न दर्शन, भिखारीहरूको देख्छु त्यहाँ अपार लाइन। भाग्छन् साना भिखारीले भिख मन्दिर बाहिर, माग्छन् साना भिखारीले भिख मन्दिर बाहिर, ठुला भिखारीले भित्रै माग्छन् भिख भयङ्कर हो। साना बाहिरका भिखारीहरूले त एक मुठी अन्न माग्छन्, 1 रुपियाँ दाम माग्छन्, तर ठुला भिखारीहरू भित्रै भिख माग्छन् जो भयङ्कर भयङ्कर भिख मागिरहेका छन्। काने खुसी कुनै गर्छन्, कुनै घुस खुवाउँछन्, 5 रुपियाँ दिन्छन्, लाखौँको माल माग्छन्। काने खुसी कुनै गर्छन्, कुनै घुस खुवाउँछन्, 5 रुपियाँ दिन्छन्, लाखौँको माल माग्छन्। मान्छेको धूर्ततादेखि भगवान के विचार्दछौ? खुसी हुन्छौ कि रुन्छौ कि बेक्स गरी रिसाउँछौ? समाज यस्तै छ। काने खुसीमा 5 रुपियाँ घुस खुवाउँछन् र 5 रुपियाँ दिएर लाखौँको सामान छुटाउँछन्। मान्छेको धूर्तता देखेर भगवानले के विचार्दा हुन्? खुसी हुँदा हुन् कि रुँदा हुन् कि बेस गरी रिसाउँदा हुन्? यो भगवानसँगको प्रश्न सहितको यी सुन्दरतम छोटा कविताहरूका लागि डाक्टर नारायण प्रसाद अधिकारीज्यूप्रति आभार प्रकट गर्दछौँ। उहाँका 7 छोटा कविताहरू, वायु र युवा, गाउँ सहर, साना चोर ठुला चोर, भोग, मन्त्री निवास र भिखारी शीर्षकका 7वटा छोटा कविताहरू हामीले आजको बसाइमा अन्तिम सिर्जनाका रूपमा प्रस्तुत गर्यौँ। प्रिय दर्शकवृन्द, तपाईँले सङ्घर्षमा कलमको यो अनलाइन संस्करण सक नेपालका माध्यमबाट हरेक हप्ताको शनिबार बिहान 8:15 बजे स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम हेर्दै आउनुभएको छ। र आजको बसाइमा हामीले पोखरेली स्रष्टाहरूका सुन्दरतम सिर्जनाहरूलाई प्रस्तुत गर्ने सौभाग्य पायौँ, जसका लागि स्रष्टाहरूप्रति आभार प्रकट गर्छौँ। स्रष्टाका सिर्जनाहरूलाई हाम्रो स्वरले न्याय गर्न सकेन, यो तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ हामीले ठानेका छौँ र हामीले तपाईँका सिर्जनाको भावलाई सकेसम्म नमर्ने प्रस्तुत गर्ने प्रयत्न भने गरेका छौँ। यति भन्दै आजको बसाइबाट हाम्रा लागि सुन्दरतम सिर्जनाहरू प्रस्तुत गर्ने अवसर प्रदान गर्ने हुने सम्पूर्ण स्रष्टाहरूप्रति 2 हात जोडेर नमन गर्दै आभार प्रकट गर्दै आगामी बसाइमा फेरि यसरी नै भेट हुने बाचासहित म असफल गौतम पनि आजको बसाइबाट बिदा चाहन्छु। आउँदा जाँदा लाउला पिरथी, यहाँको बाँकी समय शुभ रहोस्, शुभ दिन।